हेलो गुड मर्निङ गाइस। बिहान उठ्यो 7 बजे छ अहिले। ठ्याक्क 7 बज्दाखेरि अब ड्युटी जानु पर्यो भनेको रातभरि पानी आयो। पानी आएर फेरि यहाँ के भयो भन्दाखेरि पुरा डुबान भएको छ पानी चाहिँ। अब अहिले यहाँ अब हिँड्दै जानुपर्ने अलिकति थोरै बाटो हो। अब फेरि यहाँ कस्तो भयो भन्दाखेरि ट्याक्सी पाइएन, फेरि अब हिँड्दै जाँदा फेरि पानी छ। समस्या यस्तो भयो। हाम्रो भोटु सर आउँदै हुनुहुन्छ। पानी आज कसरी जाने? आज ड्युटी कसरी जाने? ट्याक्सी छैन, होटल डुबिसक्यो। एकैछिन पानी आएको यस्तो हुन्छ। पानी आधी घन्टा पानी के भन्छ यस्तो छ हालत। अब ड्युटी जानुपर्ने छ 15 मिनटमा। कसरी जाने? 15 मिनटमा गइसकिन्छ र? यस कहाँबाट जाने यहाँ? अनि यहाँ जाने कसरी? यहाँ त माथि जाऊँ न सिधै। त्यहाँ जाने कसरी? ए यो के भइरहेछ? आधी घन्टाको पानी हेर यहाँ। हाम्रो चाहिने आधी घन्टा पानी आउँदाखेरि अबुधाबीमा यस्तो भइरहेछ। ल हेर्नुहोस्, मान्छे पुरा पैदल यात्रा हिँड्नै नसक्ने अवस्था छ। अब यो कहाँबाट जाने कहाँ जाने भन्ने केही थाहा छैन। हामी चाहिँ अब ट्याक्सी खोज्दा नपाएपछि जसरी नि ड्युटी जानु पर्यो भन्ने हिसाबले जाँदाखेरि फेरि अब यस्तै 15 मिनटमा ड्युटी जानुपर्छ होइन। पन्ध्र मिनटमा पुग्नु पर्ने हामी। गाडी दाल पानी हालत यस्तो छ। केही देखिएछ? अन्न ढुल्न जाने कलङ से पानी आएको त भइहाल्यो त। यस्तो हालत छ। हामी चाहिँ ड्युटी जाँदैछौँ। पानीले बिजो पारेको छ। पानी चाहिँ राति आएको थियो। राति भन्दा बिहान भयो 4 बजीतिर। अहिले चाहिँ गाह्रो छ। अहिले चाहिँ यस्तो सानो यस्तो छ अबुधाबी। घाम त लागेको छैन। पानी चाहिँ रोकिएको छ।